Hello, good afternoon, everyone. Good afternoon, sir. Good afternoon, sir. हजुर तत्समय भयो नि म भन्न पहिला आएछ सबैजना हजुर सर हामी सुरुदेखि नै पहिला आएर बस्थ्यौँ सर बस्न त हो तर त्यसपछि हजुरले मिटिङ अर्को ठाउँ अर्गनाइज गरिदिनुहुन्छ अनि फेरि छोड्यो अनि फेरि जानु पर्छ त्यो भएर नभए हजुर ठिक छ नि हजुर यही खै च्यानल सर च्यानल मिलेछ सर आज ल ठिक छ ओके देन लेट्स स्टार्ट शेयर गरे हुन्छ सर ओके हिजो हामीले रेक्ट्याङ्गुलर वेबगाइडको टीई र टीएम मोडका इक्वेजन्सहरू फिल्ड इक्वेजन्स र केही क्यारेक्टरिस्टिक इक्वेजन्सहरू हेर्यौँ हैन त हजुर सर हैन त हजुर हो सर आज सर्कुलरबाट आज हामी सर्कुलर वेबगाइड हेर्छौँ हैन त सर्कुलर वेबगाइडको 12 वटा इक्वेजन हेर्छौँ अरु क्यारेक्टरिस्टिक इक्वेजन्सहरू त्यही नै हो कट अफ फ्रिक्वेन्सी इम्पिडेन्स हैन गाइड इम्पिडेन्स फेज भेलोसिटी सबै चाहिँ हामी त्यही नै हेर्छौँ ओके अब सर्कुलर वेबगाइडलाई अब हिजो हामीले रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम हेरेका थियौँ भने आज त्यही सर्कुलर वेबगाइडलाई स्फेरिकल कोअर्डिनेट सिस्टममा हेर्छौँ त्यो तिमीहरूले पढिसकेका छ स्फेरिकल कोअर्डिनेट सिस्टम भनेको मेरो एउटा भेरिएबल z हुने भयो अर्को फाइ हैन एउटा एंगल एजिमुथ एंगल र अर्को सर्कुलर वेबगाइडको रेडियस भन न है त इनर रेडियस हो नि हामी आउटर चाहिँ हुँदैन हैन थिकनेस कति छ त्यसको इनर रेडियस हेर्छौँ हैन त ठीक छैन दैट इज r सो पोलर फर्ममा चाहिँ r एंगल र z तीनवटा भेरिएबल्सको तीनवटा हिजो जस्तो x y z लाई अब x लाई हामी चाहिँ x र y लाई चाहिँ r र phi को भेरिएबल्समा हेर्छौँ र टीई र टीएम मोड त्यहाँ पनि त्यही नै हो सिंगल भित्र इयर फिल्ड भा हुन्छ भनेको सिंगल कन्डक्टरको कन्सेप्टमा आइदर टी र टीएम मोड्समा काम गर्छ र त्यसको पनि म्याक्सवेलको फिल्ड इक्वेजन्स ई र एच फिल्डलाई हेल्महोल्ट्जको स्फेरिकल कोअर्डिनेट सिस्टमको सल्युसन्समा कन्भर्ट गरेर हेर्छ राइट सो भनेपछि हिजोको जस्तै इक्वेजन्स हामी बुझ्छौँ पहिला अनि त्यही इक्वेजनलाई टी र टीएम मोडको लागि एक्सप्लिसिटली डिफाइन गरेर सुरु गर्छौँ हैन त अब मैले इक्वेजन 4.38 देखाउने बित्तिकै तिमीहरूलाई रिकल भइसक्यो होला हैन त साइलाई हामीले चाहिँ एउटा भेरिएबल मान्यौँ यो ई पनि हुन सक्छ एच पनि हुन सक्छ एच फिल्ड हुन सक्छ अब प्रोपगेसन कन्स्टेन्ट गामा यहाँ अलरेडी छ भनेको त्यसको चाहिँ कर्ल अथवा डेल अपरेसन भनेको सो पार्शियल डेरिभेटिभ्स विथ रेस्पेक्ट टु आर विथ रेस्पेक्ट टु अब फाइ अब सेकेन्ड अर्डरमा आउने आर स्क्वायर हैन कन्स्टेन्ट चाहिँ 1/r स्क्वायर र सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ्स अलोङ फाइ आर र जेड है त ठिक छ नि त्यसपछि हाम्रो यहाँ साइ भनेको हिजो एक्स वाइ र जेड को प्रोडक्ट थियो भने यहाँ क्यापिटल आर अलोङ आर क्यापिटल फाइ अलोङ फाइ र क्यापिटल जेड along z directions. So r function of r is a function of the r coordinate, phi function of phi coordinate only, z function of z. हिजोको एनालिटिकल्ली हामी यसकोलाई रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा बाट हामी चाहिँ स्फेरिकल कोअर्डिनेट सिस्टममा यहाँ डाइभर्ट भएको के अरे माइग्रेट भएको मात्रै हो सो यो दुईटा इक्वेसनलाई अब हामीले सल्भ गर्ने हो भने है त सब्स्टिट्युट र सल्भ गर्दै जाने हो भने मेरो प्रोपगेसन कन्स्टेन्ट आउँछ यहाँ हैन त त्यो भनेको हिजो हामीले चाहिँ हेरेको जेड डाइरेक्सनमा गामा स्क्वायर जेड अब जेड भनेको यहाँ अलिकति हिजोको भन्दा अलिकति हामीले डाइरेक्सन अफ प्रोपगेसनमा अलिकति थोरै मोडिफाई गरेर हेर्नुपर्छ है हिजो हामीले सिनुसोइड्स र कसिनुसोइड्सको सम हेरेका थियौँ भने अब हामीले थोरै युलर्सको नोटेसनबाट हेर्नुपर्ने हुन्छ हैन त
A Euler's notations gamma GZ plus B coefficient Euler's notations plus gamma GZ यसरी डिफाइन गर्नुपर्ने हुन्छ Z लाई है त्यो भने अब यसको सल्युसन लामो सल्युसन छ है धेरै सब्स्टिट्युट चाहिँ राख्दै गरेको छ र गामा जी लाई एकचोटी चाहिँ जेरो गर्दै पहिला लेफ्ट ह्यान्ड साइडको इक्वेसन निकाल्यो अनि त्यसपछि सब्स्टिट्युट गर्दै जान्छ र यो सब्स्टिट्युट गर्दै जाँदा यसमा हामी डेप्थमा जानु पर्दैन यो तिमीले बुझ्दै गयो भने लास्टमा एउटा चीज आउँछ र हामीले हेरेको तीनटा कन्डिसन मध्ये एटेन्युएटिङ कन्डिसनमा जाने हो भने साइ चाहिँ एज अ फंक्सन अफ यस्तोमा आउँछ के हुन्छ भने यसको चाहिँ एंगलको पनि पार्शियल डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ है यहाँ एउटा चीज बुझ्यो भने तिमीले क्विकली बुझिहाल्छ सो मेरो फाइ भनेको के हो त एंगल हो हैन त एंगल को पनि साइन अफ साइन अथवा कस अफ साइन साइन अफ कस मेरो एंगल भनेको साइन अथवा कस भएर आइदिन्छ नि हैन त्यसको पार्शियल डेरिभेटिभ साइन को पनि डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ त्यो भनेको के हो साइन अफ समथिङ साइन त्यो भनेको मेरो बेजल्स को सल्युशन्स हो बेजल्स त्यसको सल्युशन्स भनेको बेजल्स को इक्वेशन्स भनेको दैट इज सेड अफ साइन थीटा भन्यो भने सिम्पल ट्रिग्नोमेट्री भयो साइन अफ साइन थीटा भन्यो भने त्यो चाहिँ हार्मोनिक जेनरेशन्सहरु त्यहाँ आउँछ थीटा भनेको एउटा एंगल हो तर मेरो साइन अफ कुनै हार्मोनिक्सको पनि त्यसको पनि साइन भनेपछि के हो त सिनुसोइड्सको पनि हार्मोनिक्स अर्को हार्मोनिक्स फर्स्ट हार्मोनिक्स सेकेन्ड हार्मोनिक्स थर्ड हार्मोनिक्स भन्दै आउँछ है त्यस्तो हार्मोनिक्सहरु जेनेरेट हुँदै जान्छ त्यो भनेको मेरो त्यसलाई बेजल्सको फंक्सनले डिफाइन गर्छ त्यो बेलामा मेरो आर कोएफिशिएन्ट चाहिँ बेजल्सको कोएफिशिएन्ट हुन्छ जेएन बेजल्सको कन्स्ट्यान्ट भयो केसीआर अर्को केसीआर सो बेजल्सको कोएफिशिएन्ट यहाँ आइपुग्छ सीएन भनेको कन्स्ट्यान्ट हुन्छ र अब यो बेलामा मैले हेर्ने भनेको यहाँ हेरे त तिमीले डेरिभेटिभ्स निकाल्दा फेरि यहाँ आउँछ अब यो इक्वेसनलाई धेरै डेप्थमा पनि नजाऊ बेजल्सको फंक्सन चाहिने रहेछ भनेर बुझौं त्यो बेजल्सको फंक्सन्स भनेको बेजल्सको कोएफिशिएन्ट अनि कुन अर्डरमा जाने भनेको फर्स्ट अर्डरमा जाउँ सेकेन्ड थर्डमा हामी धेरै जाँदैनौं त्यो भनेको सीएम कोएफिशिएन्ट बेजल्सको कोएफिशिएन्ट केसीआर हिजो पनि थियो केसीआर मै थियो अब यहाँ n5 sin थीटा cos थीटा र z मा मेरो युलर्सको नोटेसनले दिने यो फर्ममा आउँछ 4.50 यो दिस इज द म्याक्सवेलको इक्वेशन्सलाई चाहिँ सिलिन्ड्रिकल अथवा स्फेरिकल कोअर्डिनेट सिस्टममा डिफाइन गरेको अब यो साइज चाहिँ अब हामीले हिजो गरे जस्तै अब त्यो ई फिल्ड पनि हुन सक्छ एच फिल्ड पनि हुन सक्छ अब यो देख्दा एकदम डिफिकल्ट लाग्न सक्छ यहाँ धेरै टर्महरुलाई चाहिँ फर्स्ट अर्डरमा चाहिँ मात्रै कन्सिडर गरे हुनाले अब सेकेन्ड थर्ड अर्डर हामी चाहिँ युज गर्दैनौं सो सानो सानो हार्मोनिक्सहरुलाई हामी कन्सिडर गर्दैनौं फर्स्ट अर्डरको हार्मोनिक्स मात्रै युज गर्छौं सो त्यो हो भने मेरो a सब n अब nth अर्डरसम्म जाँदैनौं हामी b सब n हैन त्यसमा जाँदैनौं तर इक्वेशन्समा लेख्छौं यसको भनेको an स्क्वायर प्लस bn स्क्वायर यो गर्दै जाने हो भने सेड अफ fn स्क्वायर cos n5 एउटा टर्म आउँछ र फाइनली 4.52 इक्वेशन्स मात्रै हामीले कन्सिडर गर्नुपर्ने हुन्छ त्यो भनेको के हो भने सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा कुनै साइ भेरिएबलकोलाई चाहिँ हामीले हेर्ने हो भने एउटा r मा एउटा फाइ मा दुईटा प्रोडक्ट हुन्छ कन्स्ट्यान्ट अफ साइ कन्स्ट्यान्ट अफ बेजल्स कोएफिशिएन्ट केसी भनेको हामीलाई थाहा छ केसी भने थाहा छ kx स्क्वायर प्लस ky स्क्वायर हिजो थियो भने यहाँ चाहिँ फरक भएर आउँछ नि केसी भनेको गामा जी स्क्वायर माइनस गामा स्क्वायर भएर आउँछ भनेपछि अनि यो एज अ कन्स्ट्यान्ट आउँछ भने त्यो हार्मोनिक्स चाहिँ कसिनुसोइड्सहरु चेन्ज हुन थाल्छ एज अ फंक्शन्स अफ nth अर्डरमा र 5 अनि एक्सपोनेन्ट अफ z डाइरेक्सनमा चाहिँ यो हाम्रो हिजो पनि थियो आज पनि छ सो हिजो sin a प्लस cos b थियो भने आज सिम्पल cos को चाहिँ फंक्शनले यसलाई चाहिँ डिफाइन गर्दै जान्छ मात्रै त्यो चाहिँ हार्मोनिक्स कन्सिडर गर्नुपर्ने हुन्छ हार्मोनिक्सको एम्प्लिट्युड कन्स्टेन्ट एम्प्लिट्युड चाहिँ 50 * jn हुन्छ
है त J1 J2 J3 यो बेजल्सको कोएफिसिएन्ट हो त्यो हामीले टेबल हेरेर त्यसलाई चाहिँ हेर्छौं सो यहाँ मेरो phi0 इज द एम्प्लिट्युड कान्स्टेन्ट n इज द बेजल्स कान्स्टेन्ट हैन nth अर्डर को r इज द रेडियस phi इज द अजिमुथ एंगल kc इज द वेव नम्बर एन्ड बीटा इज द फेज कान्स्टेन्ट यति भेरिएबल कन्सिडर गर्ने अब मैले साइ को ठाउँमा सिधै e फिल्ड अथवा h फिल्ड राख्दिए भने e राख्दिए भने e0 zn kcr cos थीटा n phi into a minus a बीटा गर्न सक्छु अब त्यो कुन मोडमा जाने भन्ने कुरो मैले आइदर अर एउटा मोड कन्सिडर गरे पुग्छ टी मोड युज गरे पनि भयो टीएम मोड युज गरे पनि भयो ठीक छ सो एक्सप्लिसिटली तिमीहरुले चाहिँ द फिल्ड इक्वेशन्स अफ E or H fields Maxwell's field equations of E and H fields along the spherical coordinate systems are defined by Helmholtz equations in the form of यो लेखेपछि बुझियो त्यसकारणले अब हामीले चाहिँ टीई मोडमा जाउँ ठीक छ अगाडि बढौं जहाँसम्म यो डेरिभेसन चाहिँ सोधिदैन जस्ट हामी चाहिँ टीई मोडको इक्वेशन्स चाहिँ सोध्न सकिन्छ सो टीई मोड भन्नेपछि हिजो हामीले पढाएको थियौं along z डाइरेक्सन टीई मोडमा ez 0 हुन्छ हैन त क्लियर hz 0 हुँदैन भनेपछि मेरो साइ को ठाउँमा आए के हुन्छ त hz हुन्छ सो Helmholtz सल्युसन चाहिँ hz h0z jm kcr cos n थीटा अब के हो त मेरो साइ को ठाउँमा सिम्पल hz राख्दिए टीई मोडको लागि hz थाहा भइसकेपछि अब मेरो मैक्सवेल को कल इक्वेशन चाहिँ फ्रिक्वेन्सी डोमेनमा चाहिँ मैले अब निकाल्न सक्छु डेल अफ E = j ओमेगा म्यु h डेल अफ s = j ओमेगा एप्सिलोन E हैन त E बाट h h बाट E त्यो हैन त यही हो नि मैक्सवेल को डेफिनेसन दिने हो भने हैन E फिल्ड बाट h फिल्ड h फिल्ड बाट E फिल्ड हैन ओके यो इक्वेशन्स हो अब मेरो एउटा इक्वेशन्स आयो छवटामा hz आयो भनेपछि hr र h phi निकाल्नु पर्यो hr भनेको के हो त मेरो अब कन्स्टेन्ट यहाँ आइसक्यो दैट इज kc स्क्वायर हिजो पनि आथ्यो माइनस jb आथ्यो यो e रेज पावर बाट आको अब मेरो यसमा hr निकाल्नको लागि सिम्पल के हुने भयो त मेरो पार्शियल डेरिभेटिभ्स अफ hz along r direction that is simply अब मैले यो कन्स्टेन्टलाई के लेख्दिन्छु त h भनेको के हो त h0 भनेको के हो मेरो e0/zg अथवा यहाँ h0 लेखे पनि हुन्छ केही फरक पर्दैन है अनि यो भनेको मेरो चाहिँ बेजल्स को कोएफिसिएन्ट भयो फंक्शन अफ kcr cos n थीटा अब क्विकली अर्को चाहिँ इक्वेशन्स के हुन्छ होला h phi चाहिँ के हुन्छ होला तिम्रो दिमागमा आइसक्यो हुनुपर्छ h phi ओके h phi पार्शियल डेरिभेटिभ्स अफ hz बाट निकाल्ने हो along phi कांस्टेन्ट त्यही नै भयो यहाँ यो 1/r थपियो हैन अहिलेकोमा सो e/zg अथवा hz along r r बाटै निकाल्ने सबै पनि त्यसपछि अब e र e को r र phi अब ez 0 भयो दुईटा अर्को निकाल्नु पर्छ हिजो गरे जस्तै ट्रान्सभर्समा निकाल्नु पर्यो कहाँबाट er भनेको मेरो hz बाट निकाले हुनाले पार्शियल डेरिभेटिभ्स अफ hz along डेल phi गरे भने er भयो along डेल r गरे भने e phi भयो ठीक छ these are the things अब यहाँ तिमीले राम्ररी हेर्यो भने er is equal to h phi हुन्छ होला हो h phi e phi is equal to hr हुन्छ एक्ज्याक्टली भन्नु भने है अब बाकी इक्वेशन्सहरु all are same characteristic equations z इम्पिडेन्स मेरो er/h अथवा e phi/hr जसरी पनि लेख्न सक्छु नि केसी मेरो त्यही भयो हिजो कट अफ फ्रिक्वेन्सी पनि त्यही नै भयो नथिङ इज न्यू है त्यसकारणले मेरो इम्पिडेन्स पनि हिजो त्यही नै थियो ई मोड को लागि इन्सेन्ट्रिक इम्पिडेन्स 377 डिवाइड बाइ नर्मलाइज गरिदिएको थिएँ मैले है चीजहरु सेम छ अब यति बुझिसकेपछि
सर्कुलर वेभगाइडको टिएम मोड पनि बुझिन्छ होला। टिएम मोडको लागि क्विकली मैले के रिप्लेस गर्छु त एनीवन? के हुन्छ? टिएम को लागि एजेड जेड डाइरेक्सनमा चाहिँ मेरो एजेड 0 हुन्छ। मैले इजेड बाट आईको इक्वेसन सबै डिराइभ गर्छु। सो इजेड मेरो चाहिँ साईको इक्वेसन्समा राख्छु। E0Z JN अरु त त्यही नै भयो हैन। अब म्याक्सवेलको इक्वेसन्स त्यो हो। म्याक्सवेलको कल इक्वेसन्स फ्रिक्वेन्सी डोमेनमा हामी स्फेरिकल अथवा सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हेर्छौँ। यो भइहाल्यो। अब EZ बाट ER निकाल्नको लागि पार्शियल डेरिभेटिभ अफ EZ बाइ ER डेल R E5 भनेको पार्शियल डेरिभेटिभ अफ EZ अलोङ फाइ HR भनेको अब क्रसमा हुन्छ। यहाँ यति मात्रै फरक हो हैन। पार्शियल डेरिभेटिभ HR हुँदा यहाँ डेल फाइ हुने भयो, H5 हुँदा फेरि डेल R हुने भयो नि त। ओके क्लियर छ? HR हुँदा डेल फाइ, H5 हुँदा डेल R। सो ट्रान्सभर्स भयो नि, E बाट निकाले हुनाले। सो H5 इज इक्वल टु ER। केही फरक छ? केही हुँदैन, त्यही नै हो हैन। सो दुईटा चाहिँ मेरो ट्रान्सभर्स 6 वटा इक्वेसन्स भने पनि 3टा हो इक्वेसन्स हो। त्यो कुनसँग बराबर हुन्छ मात्र हो Z0। अरु चीज त्यही नै हो हिजोको जस्तै। हिजो हामीले टिएम मोडमा न्यूलाई चाहिँ यसले मल्टिप्लाई गरेको थियौं, आज पनि यही हो। सो दिस आर सेम थिंग्स। यदि इक्वेसन्सहरु थाहा भइसक्यो भने हामी अब प्यासिभ डिभाइसेसहरु हामी चीजहरु पढ्न सक्छौं। अब अगाडि बढ्न सक्छौं यो वेब गाइड्सलाई युज गरेर। वेब गाइड्सको पीसेस अफ वेब गाइड्स युज गरेर हामी केही प्लम्बिङ काम गरेर अगाडि बढ्न सक्छौं है त। ठीक छ? यदि इक्वेसन्स यो 24 वटा इक्वेसन्स 4 वटा सेट्स मध्ये कुनै पनि सोध्यो भने लेख्न सकिन्छ है। एक्सप्लिसिटली हेल्महोल्ट्जको चाहिँ सल्युशन्स इन द रेक्ट्याङ्गुलर अथवा स्फेरिकल कोअर्डिनेट सिस्टममा भनेर सुरु गरे पनि सकिन्छ है। ठीक छ? अब यहाँ तिमीले एउटा चीज थाहा पाउनु पर्छ। एउटा चीज वेब गाइडको कट अफ फ्रिक्वेन्सी चाहिँ भेरी डाटा सिटमा कट अफ फ्रिक्वेन्सी दिएको हुँदो रहेछ हैन। कट अफ फ्रिक्वेन्सी थाहा पाउनु पर्यो। वेब गाइडको चाहिँ इम्पिडेन्स चाहिँ नर्मलाइज हुने रहेछ कट अफ फ्रिक्वेन्सी र उसको रेशियोले, हामीले युज गर्ने फ्रिक्वेन्सीको रेशियोले। त्यो बुझ्नु पर्यो। वेब गाइडमा फ्री स्पेसमा जस्तो ठ्याक्कै नहुने रहेछ, थोरै चेन्ज हुने रहेछ भनेर बुझ्नु पर्यो है। अब त्यसपछि हामीले मोड बुझ्नु पर्यो, टीई अथवा टीएम मोड। र मोडको चाहिँ इन्टिजर्स टीई 0 01 11 21 12 यस्तो बुझिया छ नि। टीएम 11 यो मोडहरु छ नि, सेभरल मोडहरु छ हैन। टीईएमएन ले डिफाइन गर्छौं राइट। त्यहाँ दुईटा चीज हुन्छ। एउटा हामीले हेरिसक्यौं, डिपेन्डिङ अपन तिम्रो चाहिँ कट अफ फ्रिक्वेन्सी भन्दा तिमीले युज गर्ने फ्रिक्वेन्सी ग्रेटर अथवा लेस देन कट अफ फ्रिक्वेन्सी छ, त्यो अनुसार मोड चेन्ज हुन्छ है। टीई अथवा टीएम मोडमा पनि डोमिनेन्ट मोड र डिजेनरेटिभ मोड दुईटा हुन्छ। डिजेनरेट मोड त्यो भने के हो भने नि सेभरल टीईएमएन अथवा टीएमएमएन हुन्छ। सपोज मैले टीई मात्रै लिएँ, कन्सिडर गरौँ टीएम बिर्सियो है त। टीई मोडमा इन्टिजर एम र एन हुन्छ हैन। त्यो मध्ये सबभन्दा कुन चाहिँ बेटर मोड हो त, बेस्ट कुन हो? जुन मोडमा चाहिँ एट्युनेसन कम हुन्छ हैन त। जुन मोडमा एट्युनेसन हुँदैन, लेस एट्युनेसन हुन्छ, दैट इज डोमिनेन्ट मोड हुनु पर्यो। डोमिनेन्ट मोड त्यो मोडमा नै हामीले काम गर्ने हो नि। त्यसकारणले त्यसको लागि हामीले कट अफ फ्रिक्वेन्सी क्याल्कुलेट गर्नुपर्छ र जुन मोडमा चाहिँ कट अफ फ्रिक्वेन्सी सबभन्दा लिस्ट हुन्छ त्यो मोड डोमिनेन्ट मोड हो। मैले पढे भने तिमीहरूले बुझ्छ होला। इन वेब गाइड्स द प्रोपगेसन मोड that has the lowest cutoff frequency is called the dominant mode. In rectangular waveguide, the TE01 and TM11 provides the lowest cutoff frequency. Hence, these modes are called dominant modes. जाँचमा आउन सक्छ, prove that TE01 and TM
1 modes are the dominant modes for TE and TM. भन्यो भने के गर्छ अब यहाँ अरु पनि मोड लिन्छ TE11 होला TE21 होला TE22 होला TE20 होला TE02 होला हैन त्यो भ्यालु राखेर के गर्छ त अब TE को लागि एउटा क्याल्कुलेसन हुन्छ कट अफ फ्रिक्वेन्सी फर TE01 फ्रिक्वेन्सी याद आयो कट अफ फ्रिक्वेन्सी को फर्मुला याद आयो हजुर सर केसी को ठाउँमा हामी चाहिँ केसी को क्याल्कुलेट गर्दा निकाल्छौं नि सपोज यहाँ छ होला त्यो बेलामा हामीले रेक्ट्याङ्गुलरको अथवा जेको सोधे पनि निकाल्न सक्नुपर्छ हो यो इक्वेसन युज गर्नु पर्छ लेखिहाल्यो त FC = 1/2 रुट अन्डर म्यु e यो सारो त कहीं लेख त प्रुफ गरेर मलाई चाहिँ जसले अर्को क्लासमा चाहिँ प्रुफ भयो भनेर देखाउन सक्छ उसलाई चाहिँ म उसको इभ्यालुएसन गर्छु है त पाइ यता काटिया हुनाले m² / a² n² / b²। ओके सपोज अब मेरो FC TE01 को लागि निकाल्नु पर्यो भने के गर्छु मेरो TEM कति हो 01 को लागि TE01 TEMN m को ठाउँमा के छ 0 1 n को ठाउँमा 1 छ सो यो मेरो 0 भयो 1² बाइ अब मेरो साइज दिनुपर्छ अब वेभ गाइड को लागि तिमीहरुले दिया छैन भने कुनै पनि लिन सक्छ सपोज मेरो वेभ गाइड चाहिँ स्क्वायर फर्ममा छ 2 मिलिमिटर बाइ 2 cm बाइ 2 cm को छ भने के हुने भयो त b² b भनेको मेरो 2 भयो हैन 2² 4 1/4 भनेपछि रुट अन्डर 1/4 निकाल्छु र 1 / यो म्यु र एप्सिलोन को भ्यालु नराखी पनि गर्न सक्छु हैन रेशियो निकाल्दा जुन रेशियो कम हुन्छ त्यो पनि निकाल्न सक्छु नि अब अर्को TE मोड लिन्छु TE11 भनेपछि के भयो त m को ठाउँमा 1 राखे n को ठाउँमा पनि 1 राखे 1 1 भयो अनि त्यो साइज भयो TE21 राखे भने m को ठाउँमा 2 a पनि मेरो 2 नै छ भनेपछि 4 हैन 4² / 4 यो 1 आयो प्लस 1² / 4 1/4 1 + 1/4 रुट अन्डर पनि राख्छु अनि क्याल्कुलेट गर्छु हैन अब यसलाई मैले सबैको लागि एउटै भ्यालु राखिदिए भने त पुगिहाल्यो नि म्यु पनि एउटै राख्यो एप्सिलोन पनि एउटै राखे हैन सपोज मैले यसलाई कन्स्ट्यान्ट राख्दिए सबैलाई यही फर्मुला हुन्छ नि यो म हटाएर क्याल्कुलेट गर्न सक्दिन त सक्छु नि सपोज दिस इज माइ कुनै फ्याक्टर राखौं सपोज यो मेरो लागि p भयो 1/2p इन्टु समथिङ अर्कोको लागि पनि 1/2p त त्यही नै भयो हैन त्यो नराखी पनि भयो त्यही नै हुन्छ भने अनि म जुन भ्यालु कम आउँछ त्यो चाहिँ अब TE12 को लागि राख्छु TE21 को राख्छु होला चारवटा कुनै अथवा उसले दिन पनि सक्छ क्वेशनमा एक्जामिन अमङ दिस मोड्स TE01 इज द डोमिनेन्ट मोड प्रुफ दैट भन्न नि सक्छ अथवा फाइन्ड द डोमिनेन्ट मोड भन्न नि सक्छ ओके दैट इज त्यो डोमिनेन्ट मोडमा मात्रै हामी युज गर्छौं है त सर भरेपछि सर हजुर त्यो कुनै फ्रिक्वेन्सी दिएर चाहिँ अनि अथवा टी अथवा टीएम को कुनै मोडमा चाहिँ अब फर एक्जाम्पल 10 मोड अथवा 01 मोडमा चाहिँ कुनै वेभ गाइडबाट चाहिँ प्रोपागेसन हुँदैन भनेर देखाउ भन्नु भने चाहिँ हामीले कट फ्रिक्वेन्सी निकालेर चाहिँ गिभन फ्रिक्वेन्सीमा कम्पेयर गर्नु पर्यो एक्ज्याक्टली कुनै एउटा फ्रिक्वेन्सी दिन सक्छ f हैन किनभने हाम्रो यहाँ त यो f हो नि हामीलाई चाहिँ यो मोडमा यसले काम गर्छ कि गर्दैन अथवा यो फ्रिक्वेन्सीमा काम गर्छ कि गर्दैन भनेपछि साइज दिन्छ हैन मोड दिन्छ अनि मेरो fc चाहिँ निकाल्छु fc र अनि मेरो गिभन फ्रिक्वेन्सीको रेशियो निकाल्छु हैन र मेरो fc र गिभन फ्रिक्वेन्सी के छ त प्रोपगेसन मोडमा चाहिँ के हुन्छ त fc भन्दा f कम हुनु पर्यो हजुर सर आइडियल केसमा चाहिँ के हुने भयो त fc भन्दा f बढी हुने भयो हैन म कुनै एउटा चाहिँ केस एज्युम गर्न सक्छु भनेको fc त मलाई निकाल्नै पर्छ जहाँ पनि हैन अनि जसको fc कम भयो त्यो चाहिँ डोमिनेन्ट मोड भयो लामो ब्यान्डविड्थमा काम गर्न पाए नि आइडियल्ली हजुर सर अब TM को लागि पनि त्यही हो TM मोडको लागि पनि त्यही भयो हैन त्यसरी नै क्याल्कुलेट गर्छु T मोडमा कुन डोमिनेन्ट हुन्छ TM मोडमा कुन डोमिनेन्ट हुन्छ त्यो
चाहिँ हामी एफसी जसको मिनिमम छ त्यो डोमिनेन्ट मोड भयो। डिजेनरेटिभ चाहिँ के हो त? यो क्वेसन यो सेन्टेन्स पढ्यो भने थाहा हुन्छ। डिजेनरेटिभ मोड इन वेभगाइड्स द हायर order mode having the same cutoff frequency are called degenerate mode. In waveguide, the possible TEMN and TMNN modes are always degenerate. The dimension of the waveguide are always chosen such that only the higher mode are allowed to propagate. यदि मेरो एफसी सबैको एउटै आउन थाल्यो भने त्यो सबै चाहिँ डिजेनरेट मोड हो। अर्को अर्थमा डोमिनेन्ट मोड छैन भने त्यो चाहिँ डिजेनरेट मोड हो। त्यो भनेको चाहिँ काम लाग्ने काम भएन। त्यसकारणले हामी जुन डोमिनेन्ट मोड एउटा चुज गरेर काम गर्छौँ है त। कहिलेकाहीँ भइदिन सक्छ है। टीएम मोड चाहिँ जनरली चाहिँ स्क्वायर चाहिँ हामीले स्क्वायर सेपको चाहिँ वेभ गाइड युज गर्यौँ भने टीएम मोड जहिले पनि एउटै आइदिन्छ। एउटै आउने बित्तिकै के हुन्छ त? ए पनि ए इक्वल टु बी छ, एम इक्वल टु एन छ भनेपछि के भयो त? एउटा भ्यालु आउने भयो सेम। अब त्यसमा मैले रिभर्स गरिदिएँ, ए र एम को ठाउँमा रिभर्स गरिदिएँ, उता एम र एन को ठाउँमा रिभर्स भइदियो भने एउटा भ्यालु दिन सक्छ नि? कहिलेकाहीँ हुँदैन त्यस्तो। एले बीलाई नर्मलाइज गरिदियो, एमले एनलाई नर्मलाइज गरिदियो भने आउने रिजल्ट त फेरि त्यही हुनसक्छ, त्यही फ्रिक्वेन्सी कट अफ फ्रिक्वेन्सी आउन सक्छ। पण डिफ्रेन्ट मोडमा साइज अनुसार चाहिँ एउटै एफसी आइदियो भने त्यो सबै चाहिँ डिजेनरेट मोड भयो। मसँग एफसी नै छैन, लोएस्ट एफसी छैन, सबैको एफसी एउटै छ भने दे आर डिजेनरेट मोड। त्यो बेलामा म यो कुन युज गर्ने थाहा हुँदैन, जुन युज गरे नै हुन्छ अर्को अर्थमा। तर जहाँ पनि एटेन्युएसन एकदम हाई हुन जान्छ। शब्द रेक्टेङ्गुलर वेभगाइडमा चाहिँ त्यसको सेपरेसन मात्रै दियो भने चाहिँ हामीले ए र बीको भ्यालुलाई के दुईटै इक्वल लिने के? जस्तो रेक्ट्याङ्गुलर वेभ गाइडमा मेरो चाहिँ TE11 रेक्ट्याङ्गुलर वेभ गाइड युज गर्ने भने के हुने भयो? त्यो डिजेनरेट हुन्छ हैन। एम र एन को भ्यालु एमएन पनि बराबर छ, ए इक्वल टु बी छ भने टीई त्यस्तो हुने भयो। अब त्यस्तो केसहरू धेरै दिन सक्छ। राखेर क्याल्कुलेसन गरेर कुन कुन डिजेनरेट मोडहरू के हुन् त टोटली क्याल्कुलेट गर्न सकिन्छ नि। कुन साइजको लागि कुन चाहिँ डिजेनरेट हुन्छ त्यो साइजले डिफाइन गर्ने भयो नि है। अब कहिलेकाहीँ जस्तो मेरो ए चाहिँ 2 टाइम्स अफ बी राखेँ सपोज, मैले भनेको मेरो चाहिँ न्यारोवर डाइमेन्सन डबल छ, वाइडर न्यारोवर भन्दा वाइडर डबल छ भने त्यो बेलामा कुन मोड चाहिँ डिजेनरेट हुन्छ, कुन कुन मोड चाहिँ सेम एफसी दिन्छ, निकाल्न सकिन्छ नि। त्यो बेलामा सपोज एम भन्दा एन हैन 2-1 चाहिँ 2-1 फर 2-1 चाहिँ एउटै आउने भयो नि त हैन। एम 2 टाइम्स अफ एन हुने भयो, ए चाहिँ 2 टाइम्स अफ बी हुने भयो। त्यसकारणले कुन कुन मोड चाहिँ एउटै एफसी आउँछ क्या त्यो बेलामा। जुन एफसी को एउटै मोड आउँछ, एउटै एफसी आउँछ, त्यो मोड चाहिँ मेरो त्यो साइजको लागि डिजेनरेट मोड्सहरू भयो। त्यो हामी युज गर्दैनौँ र त्यो साइजको चाहिँ त्यो मोडको लागि युज गर्दैनौँ। अर्को अर्थ यु क्यान क्याल्कुलेट, आफैले असाइन गर है। तर अब ऱ्यान्डमली राख्नुभन्दा कुनै रेसियोमा राखे हुन्छ हैन। ए इक्वल टु 3 टाइम्स अफ बी हैन, अथवा 4 टाइम्स अफ बी, हाफ राखे नि भयो। कहिलेकाहीँ हैन चाहिँ 1.5 टाइम्स राख। के राख्दा फेरि एम र एनलाई असाइन गर्दै जाऊ, 0 1 1 1 1 0 हैन, 2 1 1 2 2 2 कम्तीमा 4-5 वटा मोड कन्सिडर गरेर क्याल्कुलेट गर्न सकिन्छ है त। जस्ट यो दुईटा चिज थाहा पाउनुपर्छ। भन्न खोजेको मैले डेटा सिटमा कुन मोड चाहिँ डोमिनेन्ट मोड हो त्यहाँ भनिदिएकै हुन्छ भनेपछि त्यसको साइज मोडबाट पनि थाहा हुन्छ अथवा साइजबाट मोड थाहा हुन्छ। सो हामी डोमिनेन्ट मोडमा काम गर्छौँ। त्यसकारणले जहिले चाहिँ हामीले चाहिँ सुने होला नि TE01 र TM11 चाहिँ बेस्ट मोड हो भनेर भन्छौँ नि। यो सुनेको छ नि, यो नयाँ वर्ड होइन। TE01 र TM11 हामी प्राय जस्तो यसमा युज गर्छौँ रेक्ट्याङ्गुलर वेभ गाइडको लागि। त्यसमा कट अफ फ्रिक्वेन्सी लोएस्ट हुन्छ। अब यो युज पढ्यौँ। अब अलिकति धेरै इक्वेजन्स भएको हुनाले तिमीहरूलाई आज अलिकति अरू पढाउनुतिर गयो भने तिमीहरूलाई कन्फ्युजन हुन्छ। यति चिज थाहा पाउनु पर्यो। त्यसपछि अब हामी इक्वेजन्सबाट अलिकति रिलिफ हुन्छौँ।
र एउटा चाहिँ क्वेसन यो च्याप्टर 4 बाट आउने एउटा क्वेसन यो वान सेट अफ इक्वेसन्स चाहिँ तिमीहरू दिनुपर्छ। त्यसपछि अब हामी केही प्यासिभ डिभाइसेसहरू सानो उसमा पढ्छौँ है त। अब त्यसपछि हामी प्यासिभ डिभाइसेसहरू पढ्छौँ। अर्को एउटा क्वेसन चाहिँ च्याप्टर 4 बाट दुईटा क्वेसन्सहरू हुन्छ है त। आजलाई यहीँ क्लोज गरौँ। अब नेक्स्ट क्लासमा अब हामी वेब गाइडलाई ट्रान्समिटरसँग अरु सर त्यो हिजोको त्यो हेल्मन्स इक्वेसनको सोलुसन थियो नि सर, त्यसमा त्यो अगाडि ए र बी साइन कस्टमा प्लेसिङ मिलेन भने पनि रङ हुन सक्छ नि त हैन? साइन वेभको ठाउँमा कसिनुसोइड्स हुन्छ, कसिनुसोइड्सको ठाउँमा सिनुसोइड्स हुन थाल्छ। अनि थोरै चाहिँ अब मोडहरू चेन्ज हुन थाल्छ। त्यसकारणले त्यसमा त्यो सर तपाईले हिजो त्यो टीएम मोड र टी मोडको लागि जस्तै टीएम मोडको लागि इजेक्ट हुँदा त्यहाँ साइन आएको थियो। तपाईले एउटा काटेर करेक्सन गर्यो। सर म सुनिल राउत। करेक्सन आयो सर, त्यसमा दुईटैमा साइन हुँदो रहेछ सर। साइन हुँदो रहेछ सुरुमा। हजुर सर, त्यो माथि चाहिँ हेल्मन्सको सोलुसनमा चाहिँ सर जस्तै कि त्यो एकचोटि देखाउँदा सर त्यहाँबाट साइन कस हैन त। टी मोड रेक्ट्याङ्गुलरको यो अब योभन्दा माथि हैन। यो ठिकै कसै कस हुन्छ। अगाडिको हेल्मन्सको सोलुसन छ नि सर, ए मा चाहिँ यो इक्वेसन 4.19 सर 4.19 मा ए कस आउँछ त्यहाँनेरि। ए कस हजुर सर, त्यो सेम हुन्छ। त्यसपछि बी मा साइन आउँछ, सी मा कस आउँछ, डी मा साइन आउँछ। ओके, कस साइन है त। हजुर सर। ओके, त्यो पार्शियल डेरिभेटिभ्स निकाल्दा उल्टो हुँदै आउने त हो नि हैन। ल ठीक छ। तलको चाहिँ त्यो तपाईले काट्नु भन्नुभएको थियो, तर त्यो कस साइन नै हुँदो रहेछ टी मोडको लागि एडजेस्टको भ्यालु। ओके ल ठीक छ। यो चाहिँ के हुन्छ नि, यो चाहिँ रङ नै हो हैन। हजुर, यो चाहिँ रङ भयो हैन। युआई लाई डेल एक्स। ल सुनिल राउतलाई एउटा प्लस त्यो है त। सीआर कहाँ गयो? सीआर छैन क्या? सुनिलको त पहिला नि प्लस छ के हैन? सीआर छैन सर। सीआर छैन। सीआर को काम कसले गरिरहेछ आज? सर मै गरिहाल्छु सर। मै भने सर प्रज्वल बस्ने। प्रज्वल यहाँ धेरै छ क्या। अब देखिँदैन को बोलिरहेको। यहाँ सबै स्क्रोल गर्नुपर्छ। त्यस कारणले आफ्नो प्रज्वलले प्राय सीआर को काम गरिराखेको छ हैन। ल ठीक छ, राख्दियो है त प्रज्वल। हुन्छ सर, हस् सर, राख्दिछु कि। अरु केही छ? भएन भने अब हामी वेब गाइडलाई कसरी कपलिङ गर्छौँ? कोएक्सियल केबल हो भने त दुईटा जोड्छौँ नि हैन। कनेक्ट गर्छौँ लगेर चाहिँ हैन, एन्टेनामा जोडिदिन्छौँ। एउटा इनर चाहिँ उसमा जोड्छौँ, आउटर चाहिँ ग्राउन्ड चाहिँ लगेर अर्को पार्टमा जोड्छौँ हैन। सपोज डाइपोल एन्टेनामा जोड्नु पर्यो भने एउटा पोलमा लगेर चाहिँ कोएक्सियल केबलको इनर पार्ट जोड्छौँ हैन, इनर कन्डक्टर, आउटर लगेर अर्कोमा जोड्छौँ। त्यसरी कपलिङ गर्छौँ, इन्टरफेस गर्छौँ। त वेब गाइडमा कसरी गर्छौँ पहिला त्यो थाहा पाऊँ। कपलिङ गर्छौँ अनि त्यसपछि तिमीहरूले अब हर्न एन्टेना देखा भए हर्न एन्टेनामा चाहिँ कहीँ न कहीँ त फेरि अर्कोसँग जोड्नुपर्ने हुन्छ नि, कोएक्सियल पनि लगेर इन्टरफेस गर्नुपर्ने हुन्छ। त्यस्तो कपलिङ हामी कसरी गर्छौँ? अब यत्रो चाहिँ रेक्ट्याङ्गुलर बक्समा त कहीँ न कहीँ पावर ड्र गर्नु पर्यो नि, कहीँ पावर डेलिभर गर्नु पर्यो। त्यो कसरी गर्छौँ भन्ने कुरा हामी नेक्स्ट क्लासमा पढ्छौँ है त। सो नेक्स्ट क्लास चाहिँ विल बी द कपलिङ अफ वेब गाइड्स। भेरी इम्पोर्टेन्ट चिज हो। त्यो कपलिङ गर्न जान्नुपर्छ इन्जिनियरले। वेब गाइड्स मात्रै भनेर हुँदैन। ल एन्टेनामा जोड्न जान्नु पर्यो, ट्रान्समिटरमा जोड्न जान्नु पर्यो। कसरी कपलिङ भएको हुन्छ, सो हामी त्यो कपलिङ हेर्छौँ है त। बाट सुरु गर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त। केही चिज मेकानिकल पार्टहरू, मेकानिकल प्र्याक्टिसेसहरू गर्छौँ है त। ओके, सम्झिराख नेक्स्ट क्लास नेक्स्ट विकमा थियो। सो देन विल सी यु अन सन्डे 10। हजुर सर, सन्डे। रिमोट सेन्सिङ पढ्ने। ओके, हजुर सर, नपढ्नेहरूलाई हामी नेक्स्ट मन्डे भेट्छौँ। ओके देन, हुन्छ। त्यसलाई यति मात्रै गरौँ है त। हस् सर। ओके देन, बाई, टेक केयर। हस्, यु टु सर। केही छैन भने कसैको च्याट बक्समा केही आए जस्तो छ के हो यो? कसको? बुद्धि कृष्ण ल्याब 1 को फाइल कहाँ छ? कसले फरवर्ड गरिदेऊ न ल। अनि आफ्नो रिपोर्टहरू राख्दै जाऊ है त गरेकोहरूले।
है सर हिजै राखिसकेको छु मैले राखिसकेको हिजै छ राखिसकेको छु ओके ठिकै छ ओके हुन्छ ओके देन बाई टेक केयर बाई बाई सर थ्याङ्क यू सर